नेक्सललाई चाहिँ अलिकति गाह्रो भएर हामी बौद्धतिर चाहिँ यतिको चहलपहल छ अनि डक्टरले चुरोट पनि छोड्नु भनेको छ भाइलाई अनि अनि यति राति चाहिँ किन घरि ज्याकेट लाउँछ घरि ज्याकेट खोल्छ त्यो नदेखा कहाँ हुन्छ हौ साथी यार तेरी यार नेक्सललाई चाहिँ अलिकति गाह्रो भएर हामी मेडिकल जानु आँटेको नेक्सललाई चाहिँ अलिकति गाह्रो भयो सास फेर्न अलिकति गाह्रो भइरहेछ रिसेन्टमा त्यही प्रब्लमको कारण हामी चाहिँ एकचोटि मेडिकल पुगेर आउनुपर्ने भयो अनि लाइक लकडाउनको चिन्ता नलिनु ज्यानको खतरा बढिरहेको रहेछ रिसेन्टमा पनि भर्खरै एकजना साथीको बाबालाई कोरोना पोजिटिभ भएर चाहिँ अनि के पो भन्छ अक्सिजन र हस्पिटलमा ठाउँहरू नपाएर गाह्रै भएको थियो त्यस्तो कुराहरू हुन्छ सो बी केयरफुल मास्क सधैँ लाएर हिँड्नु सेनिटाइजर बोक्नु नबिर्सिनु सास फेर्नु गाह्रो भएको होइन यतिकै क्या कस्तो त्यो डर लाग्ने हात पनि भएको कोभिडको लक्षण पनि त्यस्तै हुन्छ नि तर्साएको होइन सिरियसली भनेको त्यही मलाई के गरी कोभिड लाग्यो भने त तपाईँलाई पनि लागिसक्यो बौद्धतिर चाहिँ यतिको चहलपहल छ भित्र छिर्नु दिएको छैन होला है भित्र बौद्ध स्तूपभित्र छिर्नु पाइरहेको छैन स्ट्रिक्ट लकडाउन त छैन देखिएको चाहिँ त्यस्तो छ बौद्धतिर चाहिँ बन्द छ कि खुल्ला छ सो लेट फ्याम यहाँ चाहिँ समस्या भयो साथीको अक्सिजन लेभल चाहिँ ठिक छ तर हार्टबिटमा चाहिँ बेसी आइरहेको छ उसको चाहिँ होइन भर्खरै हामीले सबै चेक गरायौँ अनि डक्टरले मेन दबाईहरू भन्दा नि सप्लिमेन्टहरू चाहिँ दिनुभएको छ भिटामिनहरू चाहिँ अनि लाइक प्रपरली रेस्ट लिएर होइन मजाले भिटामिनहरू टाइममा लियो भने चाहिँ हाम्रो भाइको के भन्छ लोप्रे भाइ अक्सिजन कल्याण हुने रहेछ होइन अनि डक्टरले चुरोट पनि छोड्नु भनेको छ भाइलाई अनि त विराज अबदेखि खायो भने कुट्ने है त झन् विड त छुँदै नछुँ ड्रग्स त पाउँछ अरे फेरि ड्रग्स त अनि अब हेरौँ के हुन्छ होइन अनि मैले चाहिँ भनेको नत्र भाइ घर जाउँ मजाले रेस्ट लिया बिहान फेरि यसो गरौँ भोलि एक दिन ट्राई गरौँ होइन मजाले अनि त्यसो चाहिँ पनि तिमीलाई अनइजी भयो भने चाहिँ होइन आज राति हेरौँ न आज राति होइन तिमीहरू छैन सुत्ने टाइमिङ र बिहानको खानाको टाइमिङ मिलाउ केही हुँदैन नेक्सल भाइलाई एकैचोटि हाम्रो उसको र मेरो हार्टबिट 80 को लाइनमा थियो उसको चाहिँ 140 सम्म पुग्यो फेरि के साह्रो डराएको त ठ्याक्क हातमा हालिदिने बित्तिकै भाइको त मुटु निस्केला जस्तै डराएको या त्यहाँ स्क्रिनमा त्यो हेरे नि तपाईँहरू कसरी के हो यो डर लागिसक्यो सो लेट फ्याम अहिले चाहिँ हामीले भन्दा नि अब मैले पनि नेक्स्ट होल भाइलाई अब गाह्रै भइरहेछ नि भाइ प्रपरली रेस्ट लियो होइन यो एडिट सिडिटको काम छोडिदेऊ होइन मजाले रेस्ट लियो भनेर भने अनि भाइले नै एकछिन सोच्यो आमा बाउ मम्मी ड्याडीलाई कल गरौँ होइन अनि त्यस पछाडि भाइले पनि हेरौँ दाइ ट्याक्सी पाएछ भने जाउँ भनेर भन्दैछ अहिले चाहिँ हामी ट्याक्सी लिनु जाँदैछौँ अनि लाइक विराजको च्यालेन्ज सुनेर एकजना मान्छे चाहिँ यहाँनिर आइपुगिरहेछ होइन अब खोइ के हो डराएको हो त को आएको छ भने हामी कहाँ चाहिँ के छ अनि अनि यति राति चाहिँ किन विराजले के अरे लङ कारे बुझाइदियो नि त घिसिङ म खासमा अलिक सेन्टी भएर बसिरहेको थिएँ घरमा होइन यो कपालले गर्दा है साँच्चै के हो त्यो मैले भिडियो सिडियो के हालेको छैन नि अनि लाइक विराजले चाहिँ अब चाहिँ रिक्समा के राखेको छ भने यसले विराज त्यो चाहिँ चुकियापा गरे विराजले चाहिँ रिक्समा चाहिँ के राखेको छ भने यदि यो हार्यो भने यसको यो भएको लेभलको भन्दा तल्लो लेभल जान्छ अरे अनि विराज हार्यो भने चाहिँ विराजको यो लेभलमा आउँछ अरे होइन त विराजले अति गरे क्या तर है खै म त इन्ट्रेस्टिङ भइरहेछ जाउँ भाइ चेकआउट हानिदिउँ एकचोटि चाबी ल्याऊ त अहिले चाहिँ ठिक छ होइन बाबु भाइको चाहिँ नर्मल्ली चाहिँ नर्मल टर्म्समा भन्नुपर्दाखेरि चाहिँ हाइपर टेन्सन ब्लड प्रेसर बेसी
चाहिँ बच्चामा हुँदाखेरि त्यही माथि भाइलाई सानोमा हुँदाखेरि फेरि निमोनिया लागेको रहेछ होइन अनि त्यो कारणले गर्दाखेरि के हो यार केटा हो एकजना ढाडको समस्याले अर्को मुटुको समस्याले केटा हो अनुहार कस्तो भयो छैन यार होइन के भन्नु छ लोप्रे भाइ जाने कुरामा चाहिँ अब त्यही त नि हेल्थ ठिक नभएपछि त होइन ट्याक्सी जस्तो छ त ए होइन रहेछ त चाहिँ किन गेट खोलेर फुच्च भागिहाल्छ धेरै बेरै पर्ख्यौँ तर ट्याक्सी आएन सो भोलि बिहान इनकेस केही पायो भने भाइलाई ड्रप गरिदिन्छौँ अथवा भएन भने टेक्निकल्ली गएर होइन जे गर्नु मिल्छ गरौँला न हो भाइलाई वाडासँगै कुरा गरेर भए पनि होइन सही सलामत पुऱ्याउँछ यो होस्टेल बोइजले सो लिटब्याम वाट इज अप वेलकम ब्याक टु द लास्ट एपिसोड अफ होस्टेल बोइज चाहिँ आजदेखि हामी डिसएसेम्बल हुँदैछ आजदेखि हाम्रो होस्टेल बोइजको गाथा सक्यो टेन्सन छ है अब केटाहरूलाई कस्तो खदा सदा लाएर बिदा गरौँ भनेको कोही साला ढाड दुखेर भागिदिन्छ कोही अर्को भाइ बिचरा बिरामी भएर बिहानै चलिदिनु पऱ्यो केटाहरूलाई नत्र म खदा सदा लाएर होस्टेल बोइज मेमोरिज भनेर एउटा फोटो खिचेर भित्तामा टाङ्ने भनेर सोचिरहेको थिएँ एउटा ढाड दुखेर भाग्छ अर्को बिचरा बिरामी भएर टाप ठिकै छ होइन जे आज चाहिँ होस्टेल बोइजको लास्ट डे हो अनि होस्टेल बोइजको लास्ट डेमा चाहिँ आज विराजले आफ्नो कपाल काट्ने कि काट्ने भनेर भनिरहेछ मलाई पनि प्लिज होस्टेल बोइजसँग बस्नु नपाए पनि होइन तिमीहरू जस्तो देखिनु मन छ भनेर भनेछ विराजले हामी यस्तो कुरा चाहिँ नाइ भन्दिनौँ फेरि होइन आज म यस्तो पार्नेवाला छु पार्दियो भने त पारिदिने हो सिरियसै हुनु भयो चाहिँ हिजोको भ्लग कतिजनाले छुट्याउनु भयो हिजोको भ्लगमा चाहिँ विराज राईले क्रान्ति घिसिङलाई लल्कारेको थियो कसरी लल्कारेको थियो भन्दा विराजले चाहिँ के गर्यो भन्दाखेरि होइन मलाई लङ्कारे गल्ती गरे क्या के भयो एकदमै हिरो देखिन्छ होला भने त कस्तो देखिन्छ अक्षय कुमार आजको स्टेक भन त के छ त यो जेरो बनाइदिने मेरो कपाल आजको गेम चाहिँ क्यारम बोर्ड म्याच छ दुईजना बिच अनि लाइक विराजले जित्यो भने चाहिँ यो भन्दा पनि तल जानु पर्यो रे यो अनि विराजले हार्यो भने चाहिँ यो लेभलमा आउँछ अरे विराज होइन त विराज एम राइट यो खिच्ने यो होइन यो ब्लगको मालिक छ नि भयो केही नगर हाम्रो कपाल काट है गुड्डुलाई पैसा तिरेर धनी बनाउने एकदम रमाइलो भइरहेछ अनि आज चाहिँ होस्टेल बोइजको लास्ट डे नेक्सल भाइ चाहिँ बिहानै गयो है उसको प्रेसरले गर्दाखेरि उसलाई अलिकति ब्रिदिङमा समस्याहरू यताउति हुनु थालेपछि उसलाई मैले पनि मजाले बेड रेस्टै लियो भाइ 2-4 दिन भनेर भने अनि भाइले पनि हुन्छ दाइ भनेर भन्यो अनि यसो सोचेँ ऊ यहाँ बस्नुभन्दा पनि फ्यामिलीसँग भयो भने उसलाई अलिकति सहजीकरण हुन्छ कि भनेर चाहिँ बिहानै हामीले उसलाई जुगाड गरेर पठाइसक्यौँ अनि लाइक त्यो बेला चाहिँ म खिच्नु पनि भ्याइन होइन अनि के भन्छ अहिले चाहिँ नेक्सल भाइ उसको घरमै छ अनि घिसिङ पनि पहिल्यै डिसएसेम्बल भइसक्यो होस्टेल बोइजबाट भनेपछि आज चाहिँ होस्टेल बोइजको लास्ट डे पहिला कति क्यारम खेलेको छस् मलाई क्यारम बोर्ड म त्यस्तो खासै खेलेको छैन यार बच्चामा अलिअलि जलिन खेलिहाल्छ होइन त्यही पनि हामी अब 90s को मान्छे हो होइन जे पनि अलिअलि त हामीले गरेकै हुन्छ नि त तर विराज अलिक हुटको खेलाडी हो है विराज चाहिँ त्यति साह्रो खेला छैन हौ मैले केही भन्नु छ लाइक अहिले अगाडि नै छैन यार पछि फ्युचर प्रिडिक्ट गर न त कसले जित्छ खेल्दैछ भने बिचमा प्रेडिक्ट गर्छ यार फ्युचर प्रिडिक्ट गर्दा कसले जित्छ मैले जितिहाल्छु नि स्योर नजित्ने गेम त कहिले घिसिङले खेल्दै खेल्दैन नि हेड र टेल गरेर कसो ब्रेक त्यसरी डिसाइड गरौँ न होइन के को ब्रेक तिमीलाई होइन आम्मा होइन हेड टेलै गर्ने त्यसो भने त दिइसकेँ मैले सो गेम चाहिँ अहिले सुरु भइसक्यो केटाहरू हिटेड भइसक्यो यहाँ टिभी हाल ब्रेक ल ल है त लेट द ब्याट ए यो त भोइसको है हालेन यार बोर्डपछि चाहिँ पिठो उगाउनुपर्छ यार घिसिङ नर्भस भएको जस्तो अवस्था जहाँ हातकै सर्ट पनि मिस विराजको पनि हातकै सर्ट मिस विराजले 2 गोटी छिराइसकेको अवस्था यहाँनिर घिसिङ नर्भस हुँदै फाइनली घिसिङको फर्स्ट होल
विराजको यो जाने सर्ट पनि मिस विराज एकदम नर्भस भएको अवस्था हेर डर छु हेर म त पानी खप्न तल त खिच्चा हुन्छ त घिसिङ विराज हजुर पहिलो जितमा खुसी छौ छैन यार फर्स्ट गेम हो अझै कति 5 फ्रेम जानै बाँकी छ रेडी पावरलेस विराटले धेरै मिस्टेक गरिसक्यो क्या घिसिङ कपाल बाजीमा पो छ हौ चान्स भगवानले दिइरहेछ घिसिङले लिन्छ कि लिँदैन चान्स भात खाए जस्तो खेल्न घिसिङ चालाकी इन्टेन्स सट ओ नाइसली डन बर्बाद भयो त घिसिङ साथी 12 आइसक्यो त क्लच चाहिँ हुन्छ कि नि लास्ट फाइनल मोमेन्ट अघि पनि त्यस्तै हो लिड फ्यामलाई अब तेरो कपाल चाहिएको छैन फेरि हात कामिरहेको छ नि गर्ने यार ल चान्स दियो कति भयो एकछिन टाइम आउट हामी यहाँ खेल्नु मिल्दैन फुटेज च्यात्यो हामी परेर यहाँको फुटेज च्यात्यो एकछिन टाइम आउट लिया केटा अनि गेम लामो भइसक्यो क्या कस्तो कुरा गेम त लामो हुन्छ नि केही भन्नु छ घिसिङ सरासरी निलमा गइरहेछ जस्तो गेमै सिद्धिएको छैन गेम त सिद्धिएपछि पो अर्ली सेलिब्रेसन के हुन्छ र चिज हान्छ यार गेम त सक्यो त यो भन्दा तल कस्तो हुन्छ साथी त्यही सोचेर खेल्न आँसुलाई चाहिँ ज्याकेट लाउँछ ज्याकेट चिसो भएर नि तातिहाल्यो टङ्की नै जाँदैन कि मेरो चाहिँ के भएको म लास्ट ऊ भयो म क्लचै हुन सक्ने यार रुन्छ यार क्विन चाहिँ मात्र छिराउने भयो रे तिमीहरूले म्याचले बिराट त ठिकै खेल्छ हुँदैन ठिकै खेल्थ्यो नि त हामीसँग त त बेसी नर्भस भइस् क्या किप योर सिट कुल म्यान ज्याकेट लाउँछ ज्याकेट खोल्छ प्रेसरमा क्या ओइ त्यो नदेखा हाई साथीले चुज प्यान्टले गाह्रो भयो क्या नदेखा यो काट्दै मजा आउँछ है उफ्रौलो भ्याएको तान्न चाहिँ मायाले बोलायो प्यान्ट खोलेर सजिलो भयो त यसलाई त अघि खोल्नु पर्दैन प्यान्ट पुरै प्यान्ट खोले यार राम्रो हुने रहेछ तँलाई पुरै प्यान्ट खोल्दै ल गर्छु म साथीले फुटेज चाहिँ दिने हो है फुटे छैन क्या यो मेरो कपालको सवाल छ यार भिगटु लाएर बसिरहेको रहेछ यार फेरि यार विमल विमल त्यही त म ए भनेर रिल्याक्स हुने बक्सर लाएर पर्ने चाहन्छ राम्रो खेल्न थाले त यार अहिले त कहाँ हुन्छ हौ साथी यार फेरि यार ओ क्लच म त अब सुरु भयो घिसिङको खेल सुरु भयो छ आयो है कस्तो खायो छ यार कस्तो छिर्दिरा है त्यही होइन नसोचेको छिर्दिरा है चान्स दिएको यो हाम्रो फोर्थ म्याच पनि गेम इन्डिङमा आइपुग्न आँट्यो घिसिङले जित्ला जस्तो छ 4 चोटि हालिसक्यो कुनै साथीले यहाँ 7 आयो 7 छ ल बधाई छ सेकेन्ड गेम 13 13 छ 19 घिसिङ हेर्नु जाँदैन त्यो 2000 को बोर्ड हो यो यहाँ कति 26 छ 26 आयो ल 26 25 26 हो केही त दिएन सर कमेन्ट्री त दिए घिसिङले चाहिँ 0 वटा आएर 26 हान्यो भनेर केही त दिए त्यही हो किन यो क्यारम बोर्ड त भोलि मजा आउँदैन हो क्यारम अघि कमेन्ट्री कति बोलेको यो रे है अहिले चाहिँ अन्त यो साइलेन्ट स्पोर्ट हो नि त है अघि बोल्दा चाहिँ कति बोलेको यो होइन त आम्मा 26 हाने यार मैले यार 25 पुऱ्याएको थियो विराटले चाहिँ निलमा 0मा अनि घिसिङले कमब्याक गरेर 26 पुऱ्यायो अहिले चाहिँ होइन 25-26 को आँकडा भइरहेछ यहाँ
हट जित्छ जस्तो छ यार क्रान्तिले त ए यसरी नै खेल न तिमी एकछिन अझै यसरी खेल न होइन घिसिङ भाइ चिन्नु नै बनाउने यो क्यारमको फुटेज चाहिँ लास्टै लामो भयो अब हामी सिधै फाइनल्समा भेट्नेछौँ होइन त तिम्रो 26 छ होइन त 27 28 29 30 31 भयो नि सकिन्छ ल छिराउ छिराउ इन्टेन्स भयो यहाँ चाहिँ कस्तो यसले जितेको यो सर्ट चिरेको भए अब त खेल्नै गाह्रो भयो सो यहाँ चाहिँ अब फिनाले भइरहेछ के गर्नु? फिनाले नै अब विराजले गोटी घटाएन भने विराज हारो मुखको गोटी मैले खान नसकेँ है यहाँ तैँले मुक्कै गोटी खान नसक्यो क्या ओए 5 वटा आउँछ है साथी ए कहाँ छिरेको छैन त कस्तो तर्साएको त छिरेकै छैन त माम बाका छिरे भए पो हो त बिराज उल्टी क्या तर्साइदिएर रन्जित तिनटै फसायो विराजले विराजको अन्त्य म देख्छु भने के भएको क्या मलाई झापड हान्नु त ल ल पक्कै एकछिनमा हान्छु यो पनि छिराइनस् भने म झापड हान्छु कति हो यहाँ देखा त अघि मेरो 26 थिएन 27 28 29 30 जित्यो जित्यो गयो भाषाला लिड गरिरहेको थियो विराज तै पनि हार्यो तिमी केही भन्नु छ केही भन्नु छ घिसिङ इज ग्रेट केही भन्नु छ विराज केही भन्दिनँ यार म कस्तो कम्ब्याक गरेको थियो हात कामिरहेको थियो अघि है सोच्न अब यो भन्दा होइन यो मान्छेलाई त अब होइन मेरो क्यारेक्टरहरू त्यस्तो लाग्न के नलाग्न सक्छ नि त होइन म कस्तो मेरो डिप्रेस भएर होइन भिडियो सिडियो हालिरहेको छैन मैले यहाँ त यो सोच त यो भन्दा तल गएको भए त है एकदम रोमाञ्चक भयो र आज होस्टेल बोइजको हाम्रो लास्ट डेमा चाहिँ विराजको पनि कपाल जाने भयो होस्टेल फेयरवेलमा होइन सही हो तल दामी गरिस् यार आइज यार आइज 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 स्याबास नगर्नु यस्तो स्याबास माइगर गयो मासाला यत्रो खेलेको कस्तो टेन्स गेम भएको थियो मेरो सोच त 25-0 यार म यस्तो भित्रदेखि बाहिर नदेखेँ नि होइन मर्दले बाहिर देखाउँदैन नि त होइन है बाहिर के नदेख्यो भने पाइन्टी खोलियो अब गुड्डुकोमा हामी जान्छौँ रमाइलो गर्छौँ त्यहाँ मेरो अहिलेसम्म हात जस्तो कामिरहेको छ यार कपाल होइन होइन कि अब अस्तिको भिडियोमा चाहिँ होइन घिसिङले आयो कपाल काटिदियो भने होइन गाह्रो थियो नि यार कपाल काट्नु कुनै पनि होइन सोच त हामी कस्तो थियो त होइन स्कुलदेखि पीडित मान्छे हुन्छ है कपालको बारेमा त सेन्सिटिभ हुन्छ नि केटाहरू है मान्छेलाई लाग्दाखेरि चाहिँ हुन्छ नि होइन अब होइन सिम्पल तरिकाले काटिदियो जस्तो लाग्छ होइन सोल्टी होइन यो कपाल होइन यत्रो बनाउनु तँलाई तेरो फिलिङ के हो नि त्यो कपाल यत्रो हान्नु तँलाई हाइट बिरा सोल्टी देखा न सोच न यो कपाल हान्नु होइन कपाल भने खासै केही त होइन होइन त्यही पनि धेरै चिज हो विराज अब स्विट गयो मासाला अब विराज कस्तो डर लाग्दो देखिन्छ होला त्यो भाइले बिहान त्यो चिन्डु भएको लोत्तर फोटो हालेर हो क्या ए भाइ तिम्रो फोटोमा हाँसेको थियो म अब रुनु पर्ने हो पनिसमेन्ट टाइम क्रान्तिकै पारा अनि के भन्छ विराजले 2मा हान्छु भन्दैछ कहाँ हुन्छ हौ विराज विराज तिमीलाई यसले हान्छ फेरि हान्न त काम मिल्छ तपाईँमा म विश्वास राख्दिनँ होइन यो एक हो कि कति हो एक हो गुड्डु साले 10 चोटिको सामान म त डर लागिरहेछ यार गुड्डु र विराजको रेसिपी छ के होला जस्तो छ यहाँ सो आज होस्टेल बोइजको हाम्रो लास्ट डेमा हल्का रमाइलो त्यसले हाने हो कस्तो कुरा 6 mm यही हो क्या विराज नापेर हेर्नु भएको कसरी थाहा हुन्छ त्यही हो क्या विराज कसरी झिक्छ यो हालमा झिक्दिनँ क्या मैले त कहिले पनि त्यति गर्छु त ल यो एकचोटि यता आऊ त तिमी बेहुली आज बेहुलीलाई सजाइदियो ल ल प्यारे प्यारे बेकार खेलेछु क्या होइन तर स्क्वाडै पुरै चिन्दैछ म चाहिँ किन होइन हो है त्यो पनि एउटा चाहियो नि त कति लाइफमा प्रयास गरेर थिएँ है होइन 25 वटा मैले छोडिदिएँ कि बाटो राखेर कुनै गर्छु भने हो नत्र भने किन 25 र 0बाट 4 कोटी लिएर के कम थियो तिमी त गफ नसुन्न हान्दी हाल बाजी राखेर रिग्रेट लगाइरहेको छैन तँलाई आज हेर नाटक गर त ल छोडिदिनु यार एकचोटि त हेर्नु पर्यो मलाई कस्तो छैन क्याचक गर्नु मन
नाच्दैन राम्रो देखिन्छ खै। अगाडिको पैसा बोल्नु खोइ हेरौँ त यो के कोकी यही हो क्या विराट सोल्टी तिमी कस्तो यार ट्रस्ट गर न घिसिङले त त्यस्तो गर्दैन नि त यार कस्तो ट्रस्ट गर न यार कपाल कालाको छुएर झरेको कस्तो सिल्की रहेछ क्या भाइ कस्तो मजाले गयो त यार तेरो त अड्कै थियो त यार मेरो अलिक बाटो छ नि त ल देखाइदिउँ है अब देखाउनु त म। हट। राम्रो देखिन्छ यार काट छिटो भाइ। त्यस्तो नराम्रो देखाएको छैन भयो, भयो। ओइ यो दुई के हो? कस्तो कुरा थियो यही हो क्या तिम्रो मेरो कल हेर न तिम्रो पातलो छ नि त कस्तो विराट यही हो क्या आलु अन्डा जस्तो देखेर यार ठिक हाँस त हाँस कमसे कम हाँस्दिनँ यार म त सकिनँ। खेल्दैन म पनि अलिकति मजाले खेल्दैन ओइ उठ्यो होला आए अझै तेरे नामको गाना बजाउन यसमा रिग्रेट भएर विराज रुयो न गुड अलि ऊ देखियो यहाँ देख्यो यहाँ ह्यान्डसम देख्छ मेरो बाबालाई ल ल ल राख यहाँ अझैले नि काट्यो नि त सो आजको लागि चाहिँ यति नै अलिक नजिकाउनु विराज आजको लागि चाहिँ यति नै भोलि फेरि आउने बाचाको साथ आजदेखि होस्टेल बोइज फिनिस सायोनारा यही पल त याद आएँगी होस्टेल बोय हाम्रो पहिलो फरार हुने होस्टेल बोय होइन ल फेरि भेटौँला राम्रै रन गर्दै ल विराज सर ल अब नेक्सल भाइ तिमी पनि कमेन्ट गर होइन त्यही हो आजको लागि चाहिँ यति नै अब भोलिदेखि नेक्सल भाइ चाहिँ छुट्यो नेक्सल भाइ छुट्यो भाइ हो विशेष ठिकै छ भाइ हो नि त त्यही माथि बिचराको प्रेसरै अब त्यस्तो गाडा प्रेसरले त्यस्तो कपाल बिजोग छुट्यो पारेको भने कपाल ए ए ए सो यो होस्टेल चाहिँ बडो याद आउने भयो होइन त यो होस्टेलको पलहरू पछि हानेको नि त त्यही त होला मेन कुरा अनि केटाहरूलाई अब सबैजना एउटै लेभलमा हौँ भनेर मैले नै हानिदिएको होइन विराज त चिन्डै देखिँदो रहेछ त यार ऊ हेर न कपालै छैन यार तानो भनेर हामी अब क्राइममा लाग्नुपर्छ त्यस्तो कुरा नि गर्ने हो आजलाई चाहिँ यति नै आजदेखि होस्टेल बोइजको कथा चाहिँ सक्यो भोलिदेखि नयाँ कथाहरू पस्किने छु यो कपाल मात्रै काटेको बोरिङ कन्टेन्ट आउँदैन हो धेरै लामो भयो चुइगम तन्का जस्तो कहाँ मैले हामीले तन्काकै होइन यो तन्किँदै गएको हो होइन तपाईँहरूको नि माग हो नि त होइन हुन्छ हो तर यस्तो कन्टेन्ट नफाल्यो नफाल्ने यार अबदेखि यार फेक हाँसो भन्दा नसकिने रहेछ जिन्दगी भाइ विराज फेक हाँसु भन्दै थियो अघि त काट्दाखेरि त हाँस्नै सकेन है त्यो बेला अहिले अलिकति जोस आउँदैछ होइन अब त गइ नै सक्यो के गर्ने त नि? तर मनदेखि हाँसेको 3-4 दिन भयो म बल्ल हाँसिरहेको मैले जिउन सिकेँ हाँस्न सिकेँ दुःखलाई बोलाइ हुन्छ नि ल सही हो सो प्याम बाई बाई भोलि भेटौँला Hey, guys. बुझ्दैन एमसिपमा MC Flow. बाई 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 ल ल ए बाइ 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 यतै न मैले भन्छु अबदेखि चाहिँ म चाहिँ डेडलीको भिडियोमा आउँदिनँ है यता आइज नि त मेरोमा पनि हान्न अनि तेरो भ्लगमा दुईजना हान्नु है बिस्तारै बिस्तारै है मायाले खोइ आवाज भयो सक्यो त हाम्रो त आवाज आएको थियो नि त कस्तो मेरो गइडाको छ पहिला टिभी हान त क्रान्ति गइडाको छालामा दुईचोटि हानेर सालेरले त्यही त हाम्रो चाहिँ मान्छेको छाला रहेछ एकैचोटिमा भयो